बुधबार चाहिँ उहाँहरूले मलाई एकजना प्रवेश सरले चाहिँ मलाई कल गर्नुभयो अनि मलाई चाहिँ मन्त्रालय बोलाउनु भयो आउनुहोस् भनेर काम छ भनेर भन्नुभयो मिटिङको लागि अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो नेसनल प्लानिङ कमिसनको एउटा खुला थियो नि त्यो स्टार्टअप फन्ड त्यसको लागि होला कि भनेर एकदम खुसी खुसी हामी गएको होइन त्यहाँ पुग्न साथ त फेरि तपाईँले डिजिटल नेपाल फ्रेमवर्क यो छ भनेर हाम्रो सरकारको फ्रेमवर्क रहेछ भनेर भन्नुभयो उहाँले इट्स ओके हजुर छ सर अनि तपाईँले चाहिँ अब त्यो फ्रेमवर्कभित्र चाहिँ तपाईँले चाहिँ कसरी गर्दै हुनुहुन्छ यो कामहरू चाहिँ कसरी गर्दै तपाईँले डिजिटल नेपाल चाहिँ कसरी सुरु गर्नुभयो त भनेर सोध्नुभयो अनि हामीले सबै स्टोरी पनि भन्यो यो तरिकाले हामीले सुरु गऱ्यौँ भनेर उहाँले भन्यो अनि त्यसपछि चाहिँ अब कुरा हुँदै जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँले चाहिँ अब डिजिटल नेपाल नाम राख्न चाहिँ पाउनुहुन्न मतलब फेरि एकदमै यत्रो वर्ष काम गरेको मान्छे आज फेरि आएर अचानक डिजिटल नेपाल नाम राख्न पाउनुहुन्न भनेपछि त अब फेरि एकदमै गाह्रो अनि किन त सर अनि डिजिटल नेपाल भनेको सरकारको अभियान हो अनि तपाईँ त्यो एकजना पर्सनल इन्टिटी कम्पनी मात्र पर्नुभयो त्यो राख्न पाउनुहुन्न भन्नुभयो अनि हामी त सर दर्ता गरेर राखेको हौँ हामीले त्यतिकै राख्यो होइन नि त हामी सरकारकै निकायबाट कम्पनी एक्ट अन्तर्गत हामीले चाहिँ यो कम्पनी दर्ता गरेका हौँ त्यति बेला समस्या भएको भयो त्यति बेला रोक्नुपर्ने थियो त्यति बेला नरोकेर आज तपाईँले मलाई कम्पनीको नाम परिवर्तन गर्न भन्नुहुन्छ अदरवाइज उहाँले भन्नुभयो तपाईँ नाम परिवर्तन आफ्नो इच्छाले गर्नुहुन्छ कि अदरवाइज हामी चिठी काटेर तपाईँलाई जबरजस्ती गराउँछौँ भनेर भन्नुभयो होइन सो अब चिठी काट्नु भनेकै हाम्रो प्रेसर दिएर गराउनु हो नि त खासमा हामी चिठी पनि काट्न सक्छौँ तपाईँले चिठी काटेर भयो भने तपाईँ स्व इच्छाले गर्नुभयो भने सजिलो हुन्छ हामीले चिठी काटेर गरायो भने तपाईँलाई गाह्रो हुन्छ भनेर भन्नुभयो अनि यसको कम्पन्सेसनहरू केही हुन्छ कि सर भनेर सोधेको केही पनि हुँदैन त्यो त तपाईँले सरकारले सहयोग गर्ने हो यो सरकारको नीति अन्तर्गत पर्छ तपाईँले गर्न पाउनुहुन्न सो केही पनि हुँदैन भन्नु भन्नुभयो अनि हुन्छ सर म एकचोटि त्यसपछि म सल्लाह लिएर के हुनसक्छ म भन्छु त्यसपछि मलाई चाहिँ टाइम दिनुहोस् भनेर भने अनि यसो साथीभाइहरूसँग सोद्धाखेरि त होइन हामीले दर्तै गराएर गएको हौँ ट्याक्स तिरिया छौँ यत्रो वर्षदेखि हामी काम गरेका छौँ अनि त्यही सामान्य प्रधानमन्त्रीले हामीलाई प्राइज दिनुभएको छ शिक्षा मन्त्री आएर हामीलाई अवार्ड दिनुभएको छ भनेपछि त्यति बेला पनि त हामीलाई रोक्नु पर्थेन हामीले यत्रो पैसा खर्च गरिसक्यौँ विगत 2015 हामीले काम गरेका छौँ र यत्रो वर्षदेखि हामीले काम गरेको करोडौँ रुपियाँ हामीले इन्भेस्ट गऱ्यौँ र आजको डेटमा नयाँ कम्पनी यो कम्प्लिट रिब्रान्डिङमा जानुपर्नु भनेकै नयाँ कम्पनी खोल्नु सर हो नि त हाम्रो लागि होइन त्यो त कम्प्लिट मेरो लागि जिरो स्टार्टअप जस्तै हुन्छ भनेपछि यत्रो दिन मेहनत गरेको पानी जस्तै हुने भयो अनि त्यो कुराले चाहिँ मैले यसो भाइ अथवा यो ग्रुपहरूमा मैले सेयर गर्दाखेरि सबैले चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभयो उहाँले होइन हामी गर्दैनौँ हामी गभर्मेन्टसँग उच्च स्ट्यान्ड लिनुपर्छ हामीले चाहिँ अगाडि बढ्नुपर्छ यो गभर्मेन्टले यस्तो यो त एकदमै त्यो भयो भनेर पछि हामीसँग यस्तो समस्या आयो अरूसँग पनि आउन सक्छ नि त यो समस्या अब गभर्मेन्टको फ्रेमवर्क थियो भने त गभर्मेन्टले 2078 कार्तिक 8 गते फ्रेमवर्क उहाँले निकाल्नुभयो हामी त 2075 वैशाख 14 गते दर्ता भएको हौँ भनेपछि उहाँहरूभन्दा अगाडि छौँ उहाँले फ्रेमवर्क बनाउँदाखेरि पो चेन्ज गर्नु पर्थ्यो त ल यो कम्पनी नामले दर्ता छ गर्न पाइँदैन भनेपछि उहाँले पो चेन्ज गर्ने हो त अनि हामी यस्तो सबै गरेर ल केही कम्पन्सेसन छैन केही पनि छैन अचानक रातारात आएर तपाईँ ब्रान्ड चेन्ज गर्नुहोस् एपको नाम चेन्ज गर्नुहोस् प्रडक्टको नाम चेन्ज गर्नुहोस् तपाईँ डिजिटल नेपाल युज गर्न पाउनुहुन्न भन्नलाई त अलिकति उहाँले पनि सोच्नुपर्ने हो खासमा हामी यत्रो दुःख गरेर यत्रोजनालाई हामी काम गरेका छौँ मेहनत गरेका छौँ यस्तो कोभिडको बेलामा त सस्टेन हुनु ठुलो कुरा हो हाम्रो लागि अहिलेलाई ठुलो कम्पनी होइन नि त हाम्रो लागि ल ठिक छ केही फरक पर्दैन 10-20 करोड हाम्रो एकाउन्टमा हुन्छ जुन बेला पनि हामी 2-4 वर्ष हामी सस्टेन हुन सक्छौँ रिब्रान्डिङमा करोडौँ रुपियाँ खर्च गरेर रिब्रान्डिङ गर्न सक्छौँ जस्तो लाइक दराजहरूले पहिला चाहिँ केहीबाट दराज गर्दाखेरि र मेरो सिमबाट होइन पहिला चाहिँ एनसेलमा आउँदाखेरि अरबौँ करोडौँ इन्भेस्ट गरेर उनीहरूले रिब्रान्डिङ गरे हामीसँग त्यो रिसोर्स छैन नि हामीले भनेको जति ठाउँमा चिनजान गरेको मान्छेसँग सर म यहाँबाट म डिजिटल नेपालबाट मेरो कम्पनी यो प्रडक्ट हो भनेर हामी यत्रो मोस्ट मार्केटिङदेखि लिएर एभ्री मार्केटिङ गरेका छौँ सर्च इन्जिन अप्टिमाइजेसनमा गरेका छौँ सरकारको सर्च डिजिटल नेपाल सर्च गर्दा अगाडि नआउनुको रिजन चाहिँ हामी त होइनौँ नि हामीले मेहनत गऱ्यौँ हाम्रो अगाडि चाहिँ उहाँहरूले सर्च इन्जिन अप्टिमाइजेसन भनेको बुझ्नुपर्ने हो त्यहाँ पनि सूचना प्रविधिका विज्ञहरू छन् उहाँहरूले यो कुरा त अन्डरस्ट्यान्ड गर्नुपर्ने खासमा हो नि त
तर उहाँहरूले यो कुरा चाहिँ बुझ्दै नबुझ्ने अनि उहाँले लास्टमा चाहिँ होइन हाम्रो नामै आएन अगाडिमा, तपाईँको नाम फर्स्टमा आउनु राम्रो होइन, हाम्रो चाहिँ डिजिटल नेपाल भनेपछि गभर्मेन्टलाई जनाउँछ भनेपछि, खै त यो त फ्रेम भनेको यो त गभर्मेन्टको फ्रेम त रिसेन्टली आएको हो नि त, होइन यो फ्रेम त योभन्दा पहिला आएको थिएन। अब यसको मतलब कसैको नाम, अब सपोज बुद्ध छ भनेपछि बुद्ध नाम चाहिँ भगवान्को हो भनेर काट्ने लाइदिने, यसलाई नागरिकै नदेऊ न, त्यस्तो छ भने नागरिकता नदिने, नागरिकता दिएर सर्टिफिकेट दिएर सबै कुरा दिएर जब जब लिन जान्छ तपाईँको नाम मिलेन जानु सबै कुरा चेन्ज गरेर आउनुहोस् भन्नु मिल्छ त, सेम केस भयो मेरो लाइक, नागरिकता पनि पाइयो सबै कुरा पाइयो सर्टिफिकेट पाइयो लास्टमा चाहिँ अब जागिर खाने बेलामा चाहिँ नाम परिवर्तन गरेर आऊ भनिदिने। अब हामीले यत्रो वर्ष मिहिनेत गर्यो अहिले हाम्रो रेभेन्यूहरू अब बल्ल हामी चाहिँ अलिकति सस्टेनेबिलिटी जाँदैछौँ अनि यस्तो बेलामा चाहिँ नाम चेन्ज गर भन्दैन। डिजिटल नेपाल वर्डै युज नगर्ने तपाईँहरू, डिजिटल नेपाल वर्ड चाहिँ तपाईँले खासमा युजै गर्न पाउनुहुन्न भनेर उहाँले भन्नुभयो। अब हाम्रो त कम्पनीकै नाम चाहिँ इ डिजिटल नेपाल प्राली भन्ने हाम्रो कम्पनीकै नाम छ, चल्ने नाम हाम्रो युज हुने नाम चाहिँ डिजिटल नेपाल नै हो, हरेक ठाउँ हामीले डिजिटल इ साइलेन्ट नै हुन्छ जहाँ पनि डिजिटल नेपाल नै भनिन्छ। अब हुँदाखेरि अब हामी त पहिल्यैदेखि 2015 हामीले गरे हौँ, हाम्रो डोमेनको डेट हेर्नु त दर्ता भएको डेट चाहिँ 2015 छ गर्नु होला, होइन 2015 भनेको गभर्मेन्टको कुनै नीति नियम केही पनि थिएन त्यति बेलादेखि हामी काम गर्दै आएका छौँ, अनि कुनै पनि त्यो कम्प्रोमाइज गर्ने चान्स नै छैन किनभने यत्रो मेहनत हामीले गरिसक्यौँ, यत्रो ब्रान्डिङमा खर्च गरेका छौँ, सर्च इन्जिन अप्टिमाइजेसनमा खर्च गरेका छौँ, एपमा खर्च गरेका छौँ, मोर देन 3 करोडभन्दा माथि हामीले खर्च गरिसक्यौँ अहिलेसम्ममा यो विगत 6 वर्षभित्र। आजको डेटमा आएर हामी चाहिँ अब चेन्ज गर्दाखेरि चाहिँ एकाएक चेन्ज गर्नु भनेको नयाँ कम्पनी सुरु गर्नु हो, नयाँ कम्पनी सुरु गर्नु त यत्रो किन खर्च गरेको हामीले, हाम्रो यत्रो धेरै कस्टमरहरू छन् तिनीहरूलाई चाहिँ हामीले कसरी म्यानेज गर्छौँ, अचानक तपाईँको सबै कुरा नाम चाहिँ अर्कै थियो, रामको नाम अर्को दिन चाहिँ श्याम भइदियो भने के हुन्छ, त्यसको लागि चाहिँ अब हामीले ल कम्पन्सेसन दिन्छु ल तपाईँहरूले यत्रो गर्नुपर्छ, रिब्रान्डिङको कस्ट हामीले प्योर दियो भने त ठिक छ, हामी किन गर्ने, हामी आफ्नो तर्फबाट हामी केही गल्ती गरेकै छैनौँ, हामीले आफ्नो ट्याक्स तिरेका छौँ, गभर्मेन्टलाई जुन दिनुपर्ने कुराहरू हामीले गरेकै छौँ, कम्पनीको एक्ट अन्तर्गत हामी चाहिँ दर्तै गरेका हौँ, होइन कम्पनीको जे एक्ट अन्तर्गत हामीले दर्ता गरेका छौँ भनेपछि त्यति बेला उहाँले त्यो नाम दिन नमिल्ने भनेर उहाँले त राख्नु पर्थ्यो नि त, उहाँको नीति नियम हुनु पर्यो नि, अनि त्यति बेला चाहिँ नीति नियम नहुने अनि लास्टमा चाहिँ अहिले आएर हामी यसमा चाहिँ जस्तो अब डिजिटल नेपाल स्टुडेन्ट एप, डिजिटल नेपाल प्यारेन्ट्स एप भनेर त्यस्तो नाम चाहिँ अब त्यो अनुसार छ हाम्रो, होइन अनि सबै ठाउँमा चाहिँ त्यो युज भएको छ, अब उहाँले चाहिँ अब होइन डिजिटल नेपाल वर्ड चाहिँ कतै पनि युज नगरौँ, हाम्रो डिजिटल नेपाल सर्च गर्नु भनेको गभर्मेन्टलाई जनाउँछ भनेर गभर्मेन्टको वर्ड किवर्ड हो भनेर उहाँले भन्नुहुन्छ कि खासमा, अब त्यो गभर्मेन्टको किवर्ड हो भनेपछि त पहिले दिनु पर्दैन थियो नि त, पहिले उहाँले चाहिने वर्डहरू चाहिँ उहाँले पहिले दर्ता गरिराखे भइहाल्छ नि, हामी किन चाहियो त्यो वर्डहरू, भनेपछि एपको नाम स्टिल त्यही नै छ, चेन्ज भएको त छैन, एभ्रिथिङ हाम्रो सबै ठाउँमा त्यही नै छ, ठिकै छ, सोसियल मिडिया फेसबुकहरूदेखि लिएर एपहरू युज गरेको छ त्यही नाम, दुइटै खाले थियो सुरुमा चाहिँ अलिकति उहाँले कुरा चाहिँ अब मैले बुझाउनु भयो, मैले त ल ठिक छ सर यो त राम्रो कुरा हो गभर्मेन्टले गर्दै हुनुहुन्छ, यो तपाईँको डिजिटल नेपाल अन्तर्गत शिक्षा आउँछ भनेर उहाँले भन्नुभयो, ठिक छ त्यो तपाईँको नीति नियम हो हामीले त्यो दर्ता गरेका छौँ यो यो अनुसारले भने, त्यसपछि उहाँले के भन्नुभयो भने हामी चिठी तपाईँले स्वतः आफैले गर्नुहुन्न भने हामी चिठी काटेर बन्द गराउन सक्छौँ, हामी निकायलाई जुन निकायबाट तपाईँले दर्ता गर्नुभएको छ त्यो निकायमा हामी चिठी काटेर तपाईँको यो परिवर्तन गराउन सक्ने हामी हामीसँग छ त्यो हामी गर्न सक्छौँ भनेर उहाँले त्यो त्यो एज अ थ्रेटिङ नै भयो नि त्यो खासमा, उहाँले जुन काम गर्नुपर्ने खासमा यो शिक्षा क्षेत्रलाई कम्प्लिट डिजिटलमा कन्भर्ट गर्नुपर्ने काम उहाँको नेपाल सरकारले गर्नु त्यो काम हामीले एउटा भिजन लिएर हामी शिक्षा क्षेत्रलाई कम्प्लिट डिजिटलमा कन्भर्ट गर्छौँ डिजिटल ट्रान्सफर्मेसन गर्छौँ भनेर एउटा चाहिँ हामी भिजन लिएर काम गरिरहेछौँ, अरू सबै काम एज अ नेपाल गभर्मेन्टको गर्नुपर्ने कामहरू कति काम चाहिँ हामीले आफ्नो तरिकाले गरेका छौँ, अनि त्यस्तो बेलामा चाहिँ झन् ल ठिक छ हामी हामीलाई यस्तो भन्न सकिन्थ्यो ल हाम्रो नीतिगत अन्तर्गत चाहिँ कोलाबोरेसन हुनुहोस् भनेपछि एउटा खुसी कुरा हुन्थ्यो, कोलाबोरेसन त के तपाईँ आफ्नो तरिकाले काम गर्नुहोस् हामी चाहिँ यस्तो तरिकाले काम गर्छौँ भनेपछि त्यो काम मिल्दै मिल्दैन नि त, आज हाम्रो कम्पनीको नाम चाहिँ डिजिटल नेपाल अर्को दिन हाम्रो कम्पनीको नाम चाहिँ समथिङ अर्को नाम राखिदियो भने त के होला,
अर्को दिन हामी यो बोर्डदेखि लिएर प्रोस्पेक्टस ब्राउजर सफ्टवेयर एप हरेक ठाउँ चेन्ज गर्नुपर्ने हरेकलाई फोन गर्दाखेरि डिफ्रेन्ट नाम भन्नुपर्ने त्यो त अलिकति कुरै मिलेन कि त्यसपछि चाहिँ केही पनि आएको छैन उहाँबाट त्यहाँ चाहिँ मैले अब केही रिटर्नहरू आयो भने त्यसपछि हामी फर्दर केही एक्सनमा जान्छौँ भनेर हामीले सोचिरहेको छौँ तर रिटर्नमा चाहिँ अहिलेसम्म केही पनि आएको छैन उहाँले चाहिँ भर्बली भन्नुभयो चेन्ज गर्नलाई र उहाँले पनि मैले भन्दाखेरि सर यो त अलिक धेरै टाइम लाग्ने कुराहरू हो यो कहाँ एकै दिनमा ब्रान्ड चेन्ज अनि के टाइम लाग्छ तपाईँ एपको नाम चेन्ज गर्नुहोस् सफ्टवेयरको नाम चेन्ज गर्नुहोस् ब्रान्ड चेन्ज गर्नुहोस् कति टाइम लाग्छ सबै कुरा तपाईँको हातमा हुन्छ सर्भर तपाईँको हातमा छ तुरन्तै गर्न सक्नुहुन्छ भनेर जुन कुराहरू भन्नुभयो त्यो त एक्चुअली त्यो त प्रेसराइज पनि हो कि उहाँको नीति उहाँले राम्रो सर्च इन्जिन अप्टिमाइजेसन गर्ने मान्छेलाई हायर गरोस् उहाँ आफ्नो जिओभी डट डिजिटल नेपाल डट जिओभी डट एनपी उहाँको साइट हो खासमा गर्नुपर्ने होइन हाम्रो कि डिजिटल नेपाल डट कम छ हामीले त आफ्नो तरिकाले काम गरेका छौँ हामीले न उहाँको कि डोमेन खाएको छौँ न जिओभी डट एनपी ल्याएको छौँ उहाँले राम्रो सर्च इन्जिन अप्टिमाइजेसन हायर गरोस् राम्रो काम गर्नुहोस् हामीले पनि के सघाउन सक्छौँ के सपोर्ट गर्न सक्छौँ हामी गर्छौँ नि त्यसमा त कुनै समस्या भएन तर यस्तो बेलामा उहाँले आएर होइन चेन्ज गर्नु एकदमै रिक्वेस्ट नै होइन